नमस्कार दर्शकबिन, आज हामी साना किसान कृषि सहकारी संस्थाको 22 औ साधारण सभा तथा 8 औ अधिवेशनको क्रममा जनसेवा सामुदायिक वन को प्राङ्गणमा छौँ र म प्रस्तोता विकास आचार्य। आज हामी साना किसान कृषि सहकारी संस्थाको गतिविधिहरूलाई मिडियाको मार्फतबाट अगाडि ल्याउने क्रममा छौँ र यसै क्रममा म अहिले बुथ नम्बर 1 अन्तर समूह नम्बर 1 ख र 6 क को बुथमा छौँ र हामी यहाँको तस्विर सम्प्रेषण गर्ने क्रममा छौँ। आज साना किसान कृषि सहकारी संस्थाको 22 औ साधारण सभा तथा 8 औ अधिवेशनबाट अध्यक्ष उपाध्यक्षको पदहरू पूर्ति हुनेछन् र यहाँका साना किसान कृषि सहकारी संस्थाका शेयर सदस्यहरूले आज अध्यक्ष र उपाध्यक्षलाई छानेर 3 वर्ष कार्यकालको लागि अध्यक्ष उपाध्यक्ष छान्ने क्रममा आज यहाँ भोटिङ भइरहेको कुरा जानकारी गराउन चाहन्छु। नमस्कार दर्शकबिन, फेरि हामी अहिले बुथ नम्बर 2 अन्तर समूह 6 ख र 7 मा छौँ र आज म भन्दै थिएँ साना किसान कृषि सहकारी संस्थाको 22 औ साधारण सभा र 6 औ अधिवेशनको क्रममा छौँ र यहाँ आज यस ठाउँबाट साना किसान कृषि सहकारी संस्थामा अध्यक्ष र उपाध्यक्ष छानिने क्रम मतदानबाट छानिने क्रम भएको कुरा पनि म जानकारी गराउन चाहन्छु र आज हामी लेठाङ मिडिया ग्रुपबाट एलएम च्यानलबाट यस साना किसान कृषि सहकारी संस्थाको 22 औ साधारण सभाको केही झलकहरू देखाउँदैछौँ र अहिले हामी हेर्न सक्छौँ बुथ नम्बर 3 अन्तर समूह नम्बर 2 ख र 8 मा छौँ र यहाँ अहिले तपाईँहरू देखिरहनु भएको छ। यहाँ अहिले मतदानको काम भइरहेको छ र हामीलाई जानकारी भएअनुसार यो मतदानको क्रम 12 बजीसम्मलाई रहनेछ र त्यसपछि हामी साना किसान कृषि सहकारी संस्थाको साधारण सभातर्फ लाग्ने कुरा जानकारी भएको छ र दर्शकबिन हामी हेर्छौँ हामी अहिले यस जनसेवा सामुदायिक वनको यो हलमा लेठाङ मिडियाबाट उपस्थित भएको छौँ र हामीले देखाइरहेछौँ। हामी अहिले बुथ नम्बर 4 मा हाम्रा टिम यहाँ आइपुगेछौँ र अन्तर समूह नम्बर 4 को बुथ रहेको कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद। नमस्कार दर्शकबिन, फेरि हामी घुम्ने क्रममा अहिले हामी बुथ नम्बर 5 मा उपस्थित भइसकेका छौँ र आज म भन्दै थिएँ साना किसान कृषि सहकारी संस्थाको यो 22 औ साधारण सभा तथा 8 औ अधिवेशनबाट अध्यक्ष र उपाध्यक्ष पदको लागि निर्वाचन भइरहेको कुरा जानकारी गराउन चाहन्छु र हामी क्यामेरामा देखिरहेछौँ हाम्रा कर्मचारी र आज खटिनुभएका स्वयंसेवकहरूले यस मतदानको कामलाई अगाडि बढाइराख्नु भएको छ र आज यो गोप्य मतदानबाट हामी सम्भवतः भरेसम्म नै यसको नतिजा हामी पाउँछौँ होला र यसै क्रममा हामी यो बुथ घुम्ने क्रममा अहिले म बुथ नम्बर 6 अन्तर समूह नम्बर 3 क र 5 को यो सेन्टरमा छौँ र हामी देख्न सक्छौँ क्यामेरामा यस ठाउँका कर्मचारी तथा स्वयंसेवकहरूले आजको यस कार्यक्रममा आजको यस साधारण सभामा सहयोग पुर्याइराख्नु भएको कुरा हामी यहाँ क्यामेरा मार्फत देख्न सक्छौँ र यसै क्रममा आज हामी लास्टको बुथ भनौँ बुथ नम्बर 7 अन्तर समूह नम्बर 2 क र 3 ख को यस ठाउँमा छौँ र आज म भन्दै थिएँ साना किसान कृषि सहकारी संस्थाको 22 औ साधारण सभा तथा 8 औ अधिवेशनबाट अध्यक्ष र उपाध्यक्ष पदको लागि निर्वाचन भएको छ र हामी एकैछिनपछि यस सम्बन्धी अनेक अरू जानकारीहरू लिएर हजुरहरू समक्ष आउने रहेछौँ। हस्त धन्यवाद। नमस्कार दर्शकबिन, हामी अहिले साना किसान कृषि सहकारी संस्थाको यो लास्ट स्टेपमा अर्थात् मतपेटिका झर्ने ठाउँमा छौँ र आज हामी हेर्न सक्छौँ साना किसान कृषि सहकारी संस्थाको 22 औ साधारण सभा तथा 8 औ अधिवेशनको क्रममा छौँ र सम्पूर्ण शेयर सदस्यहरूले यहाँ मत झार्दै जाँदै गर्नुभएको अवस्था हामी देखिरहेको छौँ र यस विषयमा आजको यो चुनावी माहौलको विषयमा हामीलाई केही कुरा राख्दिन हुनको लागि आजका निर्वाचन प्रमुख जनकलाल आचार्यसँग हामी कुराकानी गर्न गइरहेको छौँ। जनक सर नमस्ते। नमस्ते। आज साना किसान कृषि सहकारी संस्थाको यो 22 औ साधारण सभा तथा 8 औ अधिवेशनमा हामी छौँ होइन, के छ आज अध्यक्षमा कतिवटा अध्यक्षमा कतिजना र उपाध्यक्षमा कतिजना हुनुहुन्छ? अध्यक्षमा 2 जना र उपाध्यक्षमा 3 जना प्रत्याशीहरू हुनुहुन्छ। हामीलाई नाम पनि भनिदिन सक्नुहुन्छ को को हुनुहुन्छ भनेर? अध्यक्षमा सूर्यबहादुर निरौला र किशोर कुमार भट्टराई, उपाध्यक्षमा दीपक भण्डारी, भुवानीश्वर आचार्य र कल्पना राई समेत 5 जना चुनावी मैदानमा हुनुहुन्छ।
के छ आजको यो चुनाव पछि यस कार्यसमितिले कति वर्षको लागि आजको यो छानिने भन्ने कुरा यहाँबाट हामी प्रष्ट रूपमा थाहा पाउन सक्छौँ। आजका मितिले 3 वर्षसम्म उहाँहरूको कार्यकाल कायम रहनेछ। ठिक छ, हामी फेरि तपाईँसँग जोडिनेछौँ र यस क्रममा हामी देख्छौँ यो चुनावी माहौलमा मतपेटिकाको छेउमा छौँ हामी र केही बेरपछि हामी फेरि अन्य गतिविधि लिएर आउने रहेछौँ। हस्त धन्यवाद, नमस्ते। नमस्कार दर्शकबिन, आज हामी साना किसान कृषि सहकारी संस्थाको 22 औँ साधारण सभा तथा 8 औँ अधिवेशनको क्रममा जनसेवा सामुदायिक वनको यो प्राङ्गणमा छौँ र आज हामी देख्न सक्छौँ दृश्यमा साना किसान कृषि सहकारी संस्थाको मत झार्ने काम भइरहेको छ र आज अध्यक्ष र उपाध्यक्षको पदको लागि यहाँ मतदान भइरहेको कुरा हामीलाई यहाँ निर्वाचन प्रमुखले बताइसक्नु भएको छ र यसै बिचमा यसै सन्दर्भमा हामीसँग कुरा गर्न यहाँ हुनुहुन्छ साना किसान कृषि सहकारी संस्थाका मुख्य प्रबन्धक हरिप्रसाद घिमिरेज्यू। सर नमस्कार। हजुर नमस्ते। सर के छ आज यो के को लागि मतदान भइरहेको छ? आज यस संस्थाको अध्यक्ष र उपाध्यक्ष पदको लागि मतदानको कार्यक्रम प्रारम्भ भइरहेछ। साना किसान कृषि सहकारी संस्थाको यो 3 वर्ष कार्यकालको लागि भनेर हामीलाई सरले पनि भन्नुभएको छ, यस बिचमा मतदानै हुनुपर्ने अवस्था आयो है सर? हो, अब निर्वाचन समितिले हर समाजको चाहिँ सहमतिबाट चाहिँ टुङ्गो लाउनको लागि प्रयास गरेको हो। अब प्रत्याशी साथीहरूको प्रतिस्पर्धाले गर्दाखेरि हामी चाहिँ शेयर सदस्यसँगै गएर फैसला लिन्छौँ भन्ने उहाँहरूले अठोट गर्नुभयो र त्यही अनुसारले अहिले मतदानको कार्यक्रम चलिरहेको छ। अहिले के छ सर, अध्यक्ष र उपाध्यक्षमा हामीलाई तपाईँले को को हुनुहुन्छ यहाँ मिडिया मार्फत प्रष्ट रूपमा भनिदिन सक्नुहुन्छ? अध्यक्ष पदको लागि अहिले सूर्यबहादुर निरौला र किशोर कुमार भट्टराई दुईजना उम्मेदवार रहनु भएको छ। त्यस्तै गरी उपाध्यक्षको पदमा दीपक भण्डारी, भवानीश्वर आचार्य र कल्पना राई ज्यू चाहिँ यहाँ यो निर्वाचनको मैदानमा उहाँहरू देखिनु भएको छ। अहिले अहिले हामीसँग साना किसान कृषि सहकारी संस्थामा कतिजना सेयर सदस्य रहनु भएको छ सर? सेयर संस्थामा जम्मा 13 वटा चाहिँ यसमा अन्तर समूहहरू छन् र 13 वटा अन्तर समूहमा रहेका जम्मा सदस्य सङ्ख्या अहिले 1838 जना चाहिँ हाम्रो मतदानको कार्यक्रममा सहभागी हुनुभएको छ। यो निर्वाचनले सबै सदस्यहरूको प्रमाणित गरिसकेको छ। हुन्छ हरि सर, हामीलाई समय दिनुभयो त्यसको लागि धन्यवाद। हस्, यो एलएम यो मिडियालाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, हामीले मुख्य प्रबन्धक हरिप्रसाद घिमिरेज्यूसँग कुरा गरिसकेको छौँ र हामी अन्य गतिविधि लिएर हजुरहरू समक्ष आउने नै छौँ। अहिलेको लागि म पनि बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते। ऐतिहासिक पृष्ठभूमि 2032 सालमा नेपालमा साना किसान विकास कार्यक्रमको अवधारणा लागू भए तापनि कर्मशः 7 वर्षपछि कुनै पनि वित्तीय संस्था नरहेको अवस्थामा 2039 सालमा तत्कालीन यस मोरङ जिल्लाको लेटाङ गाउँ पञ्चायतमा साना किसान विकास आयोजनाको रूपमा स्थापना भएको थियो। विकासको क्रममा 2046 सालको जनआन्दोलनपछिको सहकारी ऐन 2048ले दिएको अधिकार बमोजिम विकसित भएका सहकारी अभियानलाई आत्मसात गर्दै ग्रामीण क्षेत्रका गरिब विपन्न साना किसानहरूको आर्थिक तथा सामाजिक उन्नतिका लागि सहयोग गर्ने उद्देश्यले 2039 सालमा आयोजनाको रूपमा स्थापित यो संस्था विकासको विभिन्न चरण पार गर्दै 2052 सालमा सहकारी ऐन 2048 अनुसार डिभिजन सहकारी कार्यालय मोरङमा विधिवत दर्ता गराई विद्यमान सहकारीका मूल्य मान्यता अनुसार समुदायमा आधारित कृषि सहकारी संस्था हो। साना किसानहरूको संस्थागत विकासको यो महत्त्वपूर्ण कार्यमा योगदान पुर्याउने एसियाली विकास बैङ्क, नेपाल सरकार कृषि विकास बैङ्क, धाती संस्था रुफिन जिटिजेड साथै यस समुदायका अग्रज समाजसेवी सदस्य महानुभावहरू यसरी हस्तान्तरण पछिका दिनहरूमा संस्थामा विभिन्न आरोह अवरोहहरू पार गर्दै साना किसानहरूको आफ्नै नेतृत्व विकास र व्यवस्थापनमा सहकारीका मूल्य मान्यता र सिद्धान्तलाई आत्मसात गर्दै संस्थाको विनियम बमोजिम निर्देशित साङ्गठनिक खाका अनुरूप समूह अन्तर समूहहरूको बिचमा आपसी सहकार्यबाट समूह परिचालन तथा बचत सङ्कलनमा विविधीकरणका साथै व्यावसायिक तथा कृषि ऋण लगानी असुली पशुधन सुरक्षण बिमा पशु नस्ल सुधार
सहुलियत मूल्य को रासायनिक मल बिक्री वितरण सिंचाई तथा कृषि बजार को अवधारणा जस्ता विविध सामाजिक सेवा का कार्यक्रम सदस्य उपलब्ध कराई सदस्य कृषि में व्यावसायिक बनाने का लगी विभिन्न सीप तथा क्षमता विकास का तालीम एवं विभिन्न बैठक गोष्ठी र भ्रमण संचालन करी आक संस्था अन्य सहकारी एवं गैर सरकारी संघ संस्था साना किसान विकास बैंक छाता संगठन जिला तथा केन्द्रीय संघली संग समन्वय र सहकारी गरी अघि बढ़ी रहेको छ। आदरणीय श्री सदस्यजीवर हाम्रो यस संस्थाको 22 औं साधारण सभासम्म आइपुग्दा गत अबको तुलनामा सदस्य वृद्धि दर 14% रहेको छ। संस्थाको आन्तरिक पुँजी 39.44% वृद्धि हुनुले संस्थालाई आत्मनिर्भरताको सकारात्मक सङ्केत प्रदान गरेको छ। यो प्रगति सम्पूर्ण श्री सदस्यजीवहरूको सक्रियता इमानदारीता नियमितता समूह अन्तरसम्मको प्रभावकारी अनुगमन र सम्पूर्ण श्रेय सदस्यजीवहरूको संस्थाप्रतिको अगाध माया र सकारात्मक चिन्तनको प्रतिफल हो। संस्थाको मेरुदण्डको रूपमा रहेको अन्तर समूहहरूको अहम भूमिकाबाट संस्थाको सदस्य समूहहरू वृद्धि हुनु वित्तीय कारोबार मासिक रूपमा वृद्धि भई बचत सङ्कलन तथा ऋण वसुली दरमा वृद्धि भएको छ। यस आर्थिक वर्षमा हरेक महिना 100% असुली दर कायम राख्न सफल हुने अन्तर समूह नम्बर 2 कले समुदायमा एउटा उदाहरणीय कार्य गर्नुभएको छ। उहाँहरूलाई यो सम्मानित गरिमामय सभामा सौहार्दपूर्ण सबै सदस्यबाट तालीले हार्दिक धन्यवाद ज्ञापन गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्य अन्तर समूहहरूको बढिरहेको सक्रियतालाई कदर गर्दै विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथै यस संस्थाको यो साधारण सभामा प्रतिवेदन का अधिवेशन कार्यक्रम समेत भएकोले तपाईँ श्रेय सदस्यजीवहरूको सामु संस्था सञ्चालनका सबै तहका प्रतिनिधिहरू छौँ गर्ने अवसरको रूपमा रहेको हुनाले संस्थालाई सक्रिय रूपले सञ्चालन गर्न तथा व्यवस्थापन गर्न सक्षम व्यक्तित्व छौँ गर्ने जिम्मेवारी प्रदान गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। आदरणीय श्रेय सदस्य महानुभावहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 घोषणा पश्चात देशको राजनीतिक अवस्था आर्थिक समृद्धि र सुशासनतर्फ उन्नु भएको महसुस गरिएको छ। यो परिवर्तित सामाजिक परिवेशमा राज्यका नीति नियम अनुरूप सुशासन कायम राख्दै सङ्घीय लोकतन्त्रको अभ्यास र सामाजिक विकास सहकारी र सहकार्य बिना सफल हुनुहुने भएकोले कृषि सहकारी मार्फत राज्यमा रहेको गरिबीलाई न्यूनीकरण गर्न साना किसानहरूको तहबाट राज्यलाई सहयोग पुर्याउने हाम्रो अभियानलाई निरन्तरता दिएका छौँ। यो अभियानलाई नेपालको लोकतान्त्रिक सरकारले थप सहयोग पुर्याउन प्रस्तावित सहकारी ऐनमा कृषि सहकारी संस्थाहरूले आफ्नो लगानीको कम्तीमा 50% कर्जा अनिवार्य रूपमा कृषि क्षेत्रमा लगानी गर्नुपर्ने मापदण्ड ल्याउने भएको छ, जसले कृषिको व्यावसायिक विकासमा सहयोग पुर्याउने हामीले अपेक्षा गरेका छौँ। उपस्थित महानुभावहरू, अब म यस संस्थाका वर्तमानमा देखिएका मुख्य चुनौती र अवसरहरूलाई निम्न अनुसार उल्लेख गर्न चाहन्छु। अवसरहरू: 1. समाजसेवी तथा सहकारी प्रेमीहरूका लागि साना किसान समूह अन्तर समूह समूहमा आबद्ध भई किसानहरूको साङ्गठनिक आर्थिक सामाजिक सांस्कृतिक विकास कार्यको नेतृत्व गर्न पाउनु एउटा अवसर। 2. युवा तथा बिरोजगारहरूका लागि न्यून ब्याज दरमा सरल तरिकाबाट कृषि व्यवसायी कर्जा उपलब्ध गर्ने मौका मिल्नु। 3. गरिबीबाट सम्पन्नताको लागि विभिन्न बचत योजनामा सहभागी गराउन पाउनु। 4. पशुपालनका लागि पशु नस्ल सुधार तथा पशुधन सुरक्षाको सेवा उपलब्ध हुनु। 5. कर्मचारीहरूका लागि आफ्नै परिवारसँग रहेर गाउँघरका किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग तथा सेवा गर्ने मौका मिल्नु। 6. शेयर सदस्यहरूका लागि अन्तर्राष्ट्रिय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्थानीय स्तरका तालिम गोष्ठी भ्रमणमा सहभागी हुन पाउनु। त्यस्तै गरी चुनौतीहरू पनि छन् के यो संस्था सामु, जसमा 1. कृषि उपज सङ्कलन केन्द्रको व्यवस्थापन र यसलाई सञ्चालनमा ल्याउनुपर्ने एउटा मुख्य चुनौती रहेको छ। किसानहरूले उत्पादन गरेको वस्तुलाई बजारीकरणको गर्नको निमित्त। त्यस्तै गरी 2 नम्बरमा 2.75% रहेको भाका नआएको कर्जालाई शून्य गर्नुपर्ने, यो एउटा चुनौतीको रूपमा छ। 2. तेस्रो चुनौतीको रूपमा रहेको छ सहकारी सिद्धान्त अनुरोध अनुसार व्यावसायिक
शिक्षामूलक तालिम र सुसम्बन्धी कार्यलाई प्रभावकारी कार्यान्वयन गर्नुपर्ने। चार नम्बरमा पल्स अनुगमनका आधारमा संस्थाको वित्तीय कारोबारलाई विश्लेषण गर्दा पल्स अनुगमनका आधारमा संस्थाको निक्षेप 34.06% मापदण्ड अनुसार 70-80% पुर्याउनु पर्ने, बचतलाई बढाउनु पर्ने एउटा चुनौती छ। त्यस्तै पाँच नम्बरमा यस संस्थाबाट आर्थिक वर्ष 2072-73 इजरायली प्रशिक्षार्थी कार्यक्रममा प्राप्त हुने कोटा यस संस्थाको शेयर सदस्य सीता थापा गौतमको छोरा इजरायली प्रशिक्षार्थी दिवस गौतम इजरायलमा कलेज छाडी अन्यत्र भागेकोले हुनाले प्रशिक्षार्थी निर्देशिका अनुसार संस्थाले यो गत आर्थिक वर्षमा कोटा प्राप्त गर्न सकेको छैन। यो विषय एउटा चुनौतीको विषय बनेको छ। आदरणीय श्रेय सदस्य महानुभावहरू, यो प्रस्तुत भइरहेको जुन आगामी वर्षको चाहिँ नीति तथा कार्यक्रम तथा बजेटका विशेषताहरू पनि यो प्रतिवेदनमा उल्लेख गरिएको छ, समीक्षा गरेका छौँ। जसमा विशेषतामा यसका मुख्य विशेषताहरूमा यस कार्यपत्रले महिला प्रवेशलाई प्राथमिकता दिएको छ। आगामी वर्षको कार्यक्रमलाई 72-74 कार्यक्रममा बचतकर्तालाई उच्च दरको प्रतिफल प्रदान गरेको छ, ब्याज तथा त्यसको अरू ब्याजको पनि बोनस दिने व्यवस्था गरेको छ, बचतकर्तालाई उच्च दरको प्रतिफल प्रदान गरेको छ। त्यस्तै योजनागत बचतलाई विविधीकरण गरेको छ, मासिक बचतको ब्याज पेन्सनको रूपमा 6-6 महिनामा झिक्नु पाउने व्यवस्था अप्नाइएको छ, कारोबारको आधारमा संरक्षित पुँजीको बोनसको रूपमा वितरण गरिएको छ, बचतको ब्याज दर यथावत कायम राखी ऋणको ब्याज दर घटाइएको छ, न्यूनीकरण गरिएको छ, कृषि व्यावसायिक सदस्यहरूको लागि सहुलियत ऋणको व्यवस्था गरेको छ, पशुधन संरक्षण बिमा कार्यक्रमलाई सरल र सेवामुखी बनाइएको छ, आवश्यक तालिम गोष्ठी भ्रमणका कार्यक्रमहरू यो आगामी वर्षको कार्यक्रममा समावेश गरिएका छन्, सक्रिय सदस्यहरूले मात्र संस्थाका विविध सेवा प्राप्त गर्न सक्ने नीतिहरू अपनाइएको छ, कर्मचारीहरूको दक्षता क्षमताको मूल्याङ्कन र वित्तीय विश्लेषण गरी सरकारी स्तरको आधारमा सेवा सुविधा उपलब्ध गराइएको छ, संस्थाको कार्यालय भवन निर्माण र व्यावसायिक योजना तर्जुमाको कार्यक्रमहरू यसमा समावेश गरिएका छन्, अन्तरसम्मको उचित व्यवस्थापन र कृषि बजारको सञ्चालनतर्फ ध्यानाकर्षण भएको छ, सदस्यले पाउने राहत रकम वृद्धि गरिएको छ, बढी सेवामुखी कार्यक्रमलाई प्राथमिकता दिँदै नाफा आर्जन गर्ने समेत अपेक्षा गरिएको छ। र यो बजेटको कुल अंशमध्ये 51.81% चाहिँ संस्थाको आफ्नो आन्तरिक पुँजीले धान्न सक्ने गरेको अनुमान गरिएको छ, भने अरू बाँकी चाहिँ फेरि हामीले बाह्य स्रोतसँग अपेक्षा गरेका छौँ। आदरणीय शेष सदस्य महानुभावहरू, अब म यस गरिमामय सभामा यस संस्थाको आर्थिक वर्ष 2072-73 वार्षिक कार्य प्रगतिको लेखाजोखा र समीक्षा गर्दै चालु आर्थिक वर्ष 2073-74 लागि प्रस्तावित नीति कार्यक्रम अनुमानित आय व्यय आम्दानी खर्चको विवरण सहितको वार्षिक कार्ययोजनाको प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। साथै प्रस्तुत प्रतिवेदन उपर गहन अध्ययन गरी उपयुक्त मार्गदर्शन गर्नमा महत्त्वपूर्ण सुझाव सल्लाह प्रदान गर्नुहुनेछ र प्रतिवेदन अनुमोदन गरिदिनु हुनेछ भन्ने पनि आशा एवं अपेक्षा गरेका छौँ। सदस्यको वृद्धि, यस संस्थाले साना किसानहरूलाई सम्बन्धित अन्तरसम्मको सिफारिसका आधारमा सदस्यता प्रदान गर्दै आएको छ। प्रति परिवार एक सदस्यको कारोबार गर्ने, एक सदस्यले कारोबार गर्न पाउने गरी कार्यक्षेत्रभित्र रहेका सबै घरधुरीमा सेवा विस्तार गर्ने गरी महिला सहभागितालाई प्राथमिकता दिँदै सदस्यता वृद्धि गर्न अन्तरसम्मलाई दिएको जिम्मेवारी अनुसार अन्तरसम्मगत सदस्यको वृद्धिको प्रगति निम्न अनुसार रहेको बेहोरा जानकारी गराउन चाहन्छु। यो अन्तरसम्म अनुसारको विवरण यहाँ समक्ष यहाँले प्रतिवेदन अग्रिम पाइसकेर अध्ययन गरिसक्नु भएको होला, म यसलाई सारांश मात्रै भन्ने अनुमति चाहन्छु। जसमा 71-72 असारमा 1580 सदस्यहरू थिए भने अहिले यो आर्थिक वर्षमा वृद्धि भएर 231 सदस्य, 231 घर परिवार सेवा विस्तार भएर जम्मा 1811 असार मसन्तको तथ्याङ्क अनुसार चाहिँ मौजुदा शेयर सदस्यहरू रहनु भएको छ। भने अब आर्थिक वर्ष अनुसार शेयर सदस्यको वृद्धिलाई वृद्धि प्रतिशतलाई हेर्दाखेरि
आर्थिक वर्ष 2070-71 में सदस्य को वृद्धि 36.31% ले रहेको थियो भने 71-72 में आएर 22% ले वृद्धि भएको थियो र 72-73 में आएर 14.62% ले चाहिँ हाम्रो सदस्य वृद्धि भएको छ। अघिल्लो वर्ष को तुलना में गत वर्ष सदस्य वृद्धि दर अलि घटेको छ। यो चाहिँ हाम्रा घर दूरी संख्या समेट्दै अलि बढी समेटिसकेको हुँदाखेरि अब यो वृद्धि दर चाहिँ अलि घट्दो क्रममा नै हुन सक्ने बेहोरा जानकारी गराउन चाहन्छु।